guys. Ali sa mi kita Hong Kong Immigration Tower, right? Pero bali. Ali tikke. Mayo. Opposite. Nasa free. Hong Kong Revenue Tower, right? Yung Hong Kong Revenue Tower. Tapos yung beach ko, yung Rasyano Park na siya, ID. Mo ay rai actually ani aju ya aunuko main reason main karan chha ke ho bhane uya bara baba basira chha mo ra baba aako aajuko main ya aune ko karan chai tapai ko main aaju kati tarikh aaju 17 tarikh february 2023 time bhako chha 5 बजेर 14 मिनट अत्तालिँदै आको दुई जना ससुरा र जैया कारण चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ बाबाको के भन्छ एप्लिकेशन चाहिँ हामीले यहाँ सबमिट गरेको आज अनि 5 बजे त 4:30 भित्रमा सबमिट गर्नु पर्थ्यो रहेछ तर अलि ढिलो भएको थियो तर समहाउ हामीले वी मेड इट भनौं नि हामी आइपुग्यो हामी वी मेड इट है अनि आज चाहिँ प्लस अब भाइलाई पनि वेदान्तलाई पनि पहिलो चोटी चाहिँ बाहिर निकालेको त भन्नु मिल्दैन धेरै चोटी निकालिसके तर उसको आज फर्स्ट स्टोलो राइड हो अनि हामीसँग चाहिँ प्लस उसको मम्मी साइडा अनि मेरो आमा सासु दे विल आल्सो जोइन अस है तर तिनीहरु चाहिँ उनीहरु चाहिँ आउँदै छ अहिले किनभने उनीहरुलाई टाइम लाग्छ नि त आउनु उनीहरुलाई उनीहरु बिस्तारै आउँदै छ हामीले तिमीहरु बिस्तारै आउनु ल हामी चाहिँ जान्छु भने अनि त्यही हो आज है वेलकम तपाईलाई मेरो च्यानलमा स्वागत छ फेरि पनि मेरो च्यानलको नाम चाहिँ प्रवासी प्रवास युट्युब च्यानल है यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ तपाईले प्लीज डु सब्स्क्राइब गर्दिनुस् है अनि फ्युचरमा त्यही मेरो भिडियोजहरु तपाईले हेर्नु इच्छुक लाग्छ मन पर्छ भने चाहिँ तपाईले प्लीज गो अहेड है अनि यहाँ चाहिँ बाबा हुनुहुन्छ अगाडि है म बाबालाई ज्यादा त हैन एक दुईटा कुराहरु सोच्छु बाबा गर्नले आज चाहिँ हामी के भन्छ अब यहाँ आइपुग्यौ है 4:30 भनेको रहेछ तर एनी हाउ सम्भव अब जो एप्लिकेशन चाहिँ बुझायो आज है बुझायो अन्त अब के छ तपाईको फर्दर प्लानिङ्सहरु चाहिँ के छ हेरौ अब एप्लिकेशन त बुझायो आज हो एक्सेप्ट भयो भने देखिन चाहिँ अब हङकङमा बसेर है केही दिन बस्ने केही वर्ष बाबाको चाहिँ एक्चुअलमा खासमा के छ भने चाहिँ गाइस एक्सेप्ट भयो भने भन्ने हैन एक्सेप्ट हुन्छै हुन्छ किन भन्दाखेरि चाहिँ उनीहरु चाहिँ वन्स अबभ 60 पुगेपछि चाहिँ 60 वर्ष क्रस गरेपछि चाहिँ उनीहरुले चाहिँ फुल्ली उनीहरुकोमा चाहिँ त्यो अधिकार त्यो राइट छ कि हङकङको उनीहरुले आईडी के भन्छ आइडेन्टिटी त्यो पाउने चाहिँ उनीहरुकोमा फुल्ली राइट छ क्या जुन चाहिँ अब हामीले पनि खोज्नु सक्दैनौ भन्नु नि अब त्यही हिसाबले चाहिँ बाबाको पनि उसको अब ऊ 60 अबभ भयो आमाको चाहिँ भएको छैन बाबा चाहिँ 60 अबभ भयो र त्यो हिसाबले गर्दाखेरि चाहिँ बाबाले चाहिँ फुल्ली अधिकार पाउँछ यहाँ बस्ने र यहाँकै अब जति जे अब के भन्छ फेसिलिटी साइडहरू पनि आयौँ यहाँ अगाडि आज हाम्रो छोराको होइन जति पनि अब फेसिलिटी छ नि हङकङमा पाउने यहाँको लोकल सिटिजनहरूले भनौँ नि त्यो सबै अधिकारहरू चाहिँ तपाईँले पनि पाउँछ कुड बी काम गर्नुहोस् कुड बी बस्नुहोस् होइन त्यो सबै अधिकार चाहिँ पाउँछ तर अब त्यसमा कुनै त्यो पनि छैन तपाईँले भनेको जस्तो अब इच्छा लाग्यो भने अब बस्ने पनि हो अब लागेन भने फेरि सुत्दै जाने पनि हो होइन फेरि आउने हो पहिला जस्तो भिजाहरू पर्खिरहनु परेन परेन पहिला चाहिँ तपाईँहरू अब कस्तो हुन्छ भने अहिले चाहिँ तपाईँहरूको जस्तै तपाईँहरू पासपोर्ट बोकेर हिँड्छ नि त होइन बाह्र इनकेस ऱ्यान्डमली पुलिसहरूले पक्रेर इनकेस पक्रिने त होइन इनकेस तपाईँहरूलाई अब त्यो गरे इन्क्वायरी गरिहाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ पासपोर्ट देखाउनु पर्ने हुन्छ क्या अब पछि चाहिँ कस्तो हुन्छ नि एप्लिकेसन अप्रुभ भएपछि चाहिँ मर्छ तपाईँको एप्लिकेसन अप्रुभ हुन्छ तपाईँलाई बोलाउँछ यहाँ बोलाएपछि तपाईँले फोटो खिच्नुपर्ने हुन्छ क्या फोटो खिचेपछि चाहिँ उनीहरूले चाहिँ एउटा अर्डिनेरी एउटा कागजमा त्यही फोटोकै अन्डर भएको एउटा पेपर दिन्छ क्या त्यो पेपरमा चाहिँ तपाईँको त्यो चाहिँ टेम्पोरेरी आइडी हो त्यो पेपर चाहिँ तपाईँले फेरि बोकेर लानै पर्ने हुन्छ त्यहाँ चाहिँ तपाईँलाई पुलिसहरूले इन्क्वायरी गर्दा त्यही पेपर देखाउने हो त्यहाँदेखि त्यो पेपरमा लेखेको हुन्छ यति तारिकदेखिको यति तारिकभित्रमा चाहिँ तिमी आइडी कलेक्ट गर्नु आउनु भनेर त्यहाँदेखि चाहिँ तपाईँ यहीँ आउने त्यो कागज दिने त्यहाँदेखि चाहिँ तपाईँलाई चाहिँ पक्का के दिन्छ कार्ड दिन्छ क्या त्यहाँदेखि चाहिँ हङकङको
आइडी दिएपछि चाहिँ त्यहाँ चाहिँ तपाईँ चाहिँ हङकङ आउनुको लागि चाहिँ तपाईँले चाहिँ त्यो गर्नु पर्दैन. हङकङ आउँछ नि जब आएपछि त्यही कार्डले खेला हुन्छ क्या सबै. अनि तपाईँले चाहिँ फुल्ली बस्नु राइट अधिकार छ क्या. अनि अब त्यसमा पनि कुनै त्यो तपाईँहरूको जस्ट हामीले चाहिँ गरी चाहिँ राखेको है साइड होइन के भन्छौ बनाइदिई चाहिँ राखेको होइन अब बाबाहरूको यसो बनाइदिई चाहिँ राखेको कुनै त्यो छैन अब के भन्छ कम्पलसरी चाहिँ छैन. सो ओके गाइस अब यहाँबाट चाहिँ हामी उता तामारतिर जान्छौँ तामार पार्क है जुन चाहिँ पार्क तपाईँहरूले पहिला पनि मेरो भिडियोमा हेर्नुहुन्छ भने घुमिसकेको छ. मेरो छोराको चाहिँ स्टोलर खै ओके गाइस हामी चाहिँ अहिले यता तामार पार्कमा छौँ विच इज एट हङकङ साइड है. स्पेसली सबै यहाँ चाहिँ तपाईँहरूले पारी देख्नुहुन्छ भने चाहिँ यो पारी चाहिँ सबै यो गभर्मेन्ट हाउसहरू हो है अफिसियली गभर्मेन्ट हाउसहरू हो गभर्मेन्ट बिल्डिङ्सहरू. उफ मेरो छोरा चाहिँ यतै के गर्दैछ अब बाजे जस्तो खैनी चेपेको माथिपट्टि ओठमा छोपिदियो. अनि त्यही हो आजको हाम्रो खासै केही थिएन ऱ्यान्डम भिडियो थियो. हामी इमिग्रेसन गयौँ इमिग्रेसनमा त्यहाँदेखि बाबाको एप्लिकेसन अब सब्मिट गरिरहेको छौँ. अनि अब ढिलो पनि भइसकेको छ यहाँबाटै अब हामी तपाईँहरूको अब उता पारी हो क्या हामी बस्ने चाहिँ यो वारी भयो उता पारीपट्टि हो अब एमसिआरमा चढेर त्यहाँ चाहिँ के राम्रो दिएको यो खै आएर न फोटोहरू फोटोहरू खिच्ने होला हो यस्तैहरू औ यहाँ पोरातिर पनि छ नि त्यस्तोहरू. अनि अब खासै दुईजनालाई त अब बागमानको अमिताभ बच्चन र हेमा मालिनी जस्तै छुट्याउनु त खोजेको होइन तर खै यो केसमा चाहिँ अब खै ए हेरिदिनु त फोटो खिच्ने हो क्या उता यत्तिकोमा यत्तिकोमा होला नि त खिचेर चाहिँ त्यसो छ. त्यहाँदेखि अब खै के गर्छ अब विचार हो उनीहरूको आफ्नो आफ्नो विचार हो अब बाबाको इच्छा के छ त्यसमा कुनै पानी खाने पानी हा ड्रिङ्किङ वाटर हो ड्रिङ्किङ वाटर हो कुनै त्यो त्यसमा कुनै कम्पल्सन छैन होइन अब टोटली अप टु हिम. उसलाई अब इच्छा लाग्यो भने ठिकै छ बस्छ इच्छा लागेन भने त्यही हो फर्केर जान्छ फेरि त्यति चाहिँ. सो या एकदमै के भन्छ यो चाहिँ अन्त गाइस यो तपाईँले सानसानो यो रडहरू देख्नुहुँदैछ आमा यो सानसानो रडहरू देख्नुभयो अब यो यी यो रडहरू यो चाहिँ फिसिङ पर्पोजको लागि हो क्या माछा मार्नुको लागि यो रडहरू छ नि माछा मारेर चाहिँ रड हाल्नुको लागि त्यहाँ यस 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 यो चाहिँ पक्का माछा मार्ने त्यो नै हो अथोराइज एरिया हुन्छ नि यहाँ मार भनेर दिएको हो सबै मार भनेर दिएको त्यो बाहेक उताउता चाहिँ दिएको छैन. अनि यो अगाडिपट्टि तारा भएको बिल्डिङ चाहिँ यो चाहिँ तामार बिल्डिङ भनेको यही हो मेन तामार बिल्डिङ चाहिँ यही हो जुन चाहिँ बिल्डिङमा चाहिँ अहिले चाहिँ पब्लिक लिबरेसन अफ आर्मी चाइना आर्मी उनीहरूको हेडक्वार्टर हो यो है. कुनै जमानामा चाहिँ यो चाहिँ आर्मीको भन्छ नि अहिले पिएलए उहाँहरूको चाहिँ हेडक्वार्टर हो यो उयो अगाडिको तारा भएको बिल्डिङ होइन. यो बिल्डिङ चाहिँ नि यो अगाडिको यस्तो चारपाटी मजाको थाक बसेको जस्तो यो नयाँ बिल्डिङ क्या यस्तो थाक बसेको जस्तो यो चाहिँ त्यो के भन्छ चिफ एक्जिक्युटिभको त्यो रेसिडेन्स
जस्तो पनि हो अनि मेन अफिस जस्तो पनि पार्लियामेन्ट हाउस पार्लियामेन्टहरू जस्तो भनौँ नि यो चाहिँ यहाँनिर सबै बिल्डिङहरू त्यस्तै छ यो तर भएको बिल्डिङको अगाडिपट्टि फ्ल्यागहरू त्यो होस्टिङहरू सबै हुन्छ अनि उयो अगाडि दिएको चाहिँ तपाईँको चाहिँ पक्का त्यो आर्मी चाइना नेभी हुन्छ नि उयो अगाडिको ऊ नेभीको भेसल्स हो त्यो उयो ऊ अगाडिको चाहिँ एकदम रेस्ट्रिक्टेड एरिया हो त्यो त्यहाँनिर चाहिँ पाउँदैन अरूहरू चाहिँ त्यो एरिया चाहिँ वरिपरि चाहिँ अब यस्तै छ है यहाँनिर चाहिँ बेलुका कुद्नु सुत्नु पनि आउँछ है सो या गाइज है यति नै थियो आजको भिडियो है यति भन्दै अब यो आजको सानो छोटो भिडियो म यहीँ अन्त गर्छु है है के एउटा त्यो भनौँ नि एउटा लाइफ त्यसको लागि सेफ्टीको लागि या गाइस सो है त्यति भन्दै आजको भिडियो म यहीँ अन्त गर्छु सो सी यू इन नेक्स्ट भिडियो है टिल देन टेक केयर है एन्ड सबैजनालाई त्यो भन्छु म टेक केयर गर्नुहोस् है त्यति भन्दै खै बाबु यो समय त यहाँ बन्द गर्नु पऱ्यो म आजको भिडियो चाहिँ म यतै अन्त गर्छु यहाँबाट चाहिँ हामी एमटिआर चढेर जान्छौँ है गाइस सी यू इन द नेक्स्ट भिडियो